तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। यो समितिको चुनाउ भएको छ, पञ्चायत सदस्यको पनि चुनाउ भएको छ। पञ्चायत सदस्यले कतिले निर्दलीयले आफ्नो आफ्नो ग्राम पञ्चायतमा बोर्ड गठन गरिसकेका छन् भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिले पनि सम्पूर्ण ग्राम पञ्चायतभरिमै उहाँहरूको दबदबाउ रहेको हामीले अघिबाटै खबर हेरिसकेको छौँ र त्यो खबर हामी तपाईँहरूलाई प्रसारण पनि गर्नेछौँ। सक्दो हामी उहाँहरूको कस्तो प्रकारले पास भयो भन्ने कुरो जुन छ सदस्यहरूको एउटा बोर्ड बनाइने क्रममा भित्रपट्टि भने अहिले समितिको निम्ति उहाँहरूको एउटा सभा चलिरहेको छ। सुन्नमा आएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै यसपालि बोर्ड गठन गर्छन् भने हामीले यहाँ सुन्नमा आएको छ। उहाँहरू 12 भइसकेको छ भने हामीले सुन्नमा आएको छन्। को छन् उहाँहरूले हामीलाई प्रोटोकल अनुसार अहिले भेट्न दिएका छैनन्। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ या कुराकानी गर्न नसक्ने पनि छौँ, तर उहाँहरूको भिडियो फोटो भने हामी अवश्य प्रसारण गर्नेछौँ। तर हामीले आज देउरा सुब्बा जो अनुप गुरुङलाई पछारेका थिए उहाँ भने हामी देख्न सकेनौँ। हामीले यहाँ सुन्नमा आएको थियो उहाँ अलिक अस्वस्थ हुनुहुन्छ अरे भनेर। ठिकै छ, यो भित्र म देखाइदिने अनुरोध गर्न चाहन्छु। यो जुन भित्रको पट्टि छ, यो भित्रपट्टि उहाँहरूको एउटा सभा भइरहेको छ, यहाँ ओहोरदोहोर भइरहेको छ र यहाँ एकजना शिशिर प्रधान छ, ऊ समितिको सायद उहाँहरूको एउटा बोर्ड गठन हुने भएकोले नै हो र उहाँहरू खुसीसँग बाहिर आइरहेको छ र भित्रपट्टिको के कस्तो खबर छ हामी उहाँहरूको भिडियो फोटो लगाएर तपाईँहरूलाई हामी प्रसारण गर्नेछौँ भनेर हामीले तपाईँहरूलाई भनेको छ। विशेष हामी यहाँ सोनम भोटिया पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै हुनुहुन्थ्यो, उहाँ पछि गएर निर्दलीय प्रार्थीको रूपमा उहाँ मैदानमा खडा भएको थिए। उहाँले पनि समितिको उम्मेदवारको रूपमा विजय बनिसकेको थिए र आज आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने उहाँले सोच राख्नु भएको छ भनेर उहाँ यस ठाउँमा आइपुगेको हामीले सुन्नमा आएको छ। उहाँसँग भयो भने सामेल भइसकेपछिको उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ भने अहिलेलाई म योगेश राई बाछा नै प्रणेश थापा अनि हृदय राई तपाईँहरूलाई यसभित्रको के कस्तो कार्यक्रम हुनेछ फेरि तपाईँहरूलाई देखाउनेछौँ। यो कार्यक्रम चाहिँ गान्तोकमा भएको थियो र उहाँले 1,00,000 रुपियाँ पुरस्कार पनि पाएकी थिए र उहाँलाई हामी बधाई छौँ। सम्पूर्ण गोरुबथानको पक्षबाट पदार्पण गरेर उहाँलाई सम्मान गर्न चाहन्छौँ र उहाँहरूले लामा सरलाई पनि पदार्पण गरिदिनु म हार्दिक अनुरोध गर्छु। म शिशिर प्रधान, गोरुबथान GP1 PS21। म सलम राई, सामसिङ ग्राम पञ्चायतबाट PS11। म सोनाम लेप्चा, कुमाई ग्राम पञ्चायत PS9। म पञ्च कुमार राई, निम जेपी सांसद फिफ्टिनबाट। म सूर्यमणि राई, दालिम जेपी PS70। म कुकुर नाम ग्राम पञ्चायत वान, मेरो संसद नम्बर 4-5। नमस्कार, म करुणा छेत्री, ग्राम पञ्चायत PS16। नमस्कार, म